खुसीको कुरा हो, हामी भोलि बिहान सम्म वेट गर्न सक्दैनौँ। जान त पऱ्यो फुपोर घरमा, साथीहरू रियाक्सन रियाक्सन लिन। आमा प्रेमी हुनु भएको छ, आमालाई चाहिँ हस्पिटल लगेर जाँदैछु। ऊ चप्पल पनि लुकाउनु पर्छ। Hello everyone, welcome back to our YouTube channel. So guys, हिजो चाहिँ म एकदम धेरै नै टायर्ड भएँ होइन, किनकि तिन चार दिनदेखि म एकदमै लगातार यताउता गरिरहेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै थकित भएँ। सो त्यसैले चाहिँ म धेरै एनर्जी लिएर चाहिँ आउन पाएन हिजो अस्तिको भिडियोहरूमा। अनि साथीहरू, आज फेरि हामी आइसकेका छौँ नयाँ भिडियोमा। सो आज चाहिँ फेरि बिहानबाट पानी परिरहेको छ होइन, अनि हिजो त हजुरहरूले देख्नुभयो होला नि त, हामीले वहाँबाट लड्डु लिएर आएको थियौँ बाइक किनेको खुसीमा होइन। त्यो लड्डु हामीले त्यत्तिकै राखेको छौँ साथीहरू फ्रिजमा, किनकि हिजो काम यताउता गर्दा गर्दा हामीले त्यो लड्डु खान पाइएन होइन। अनि हिजो मासुहरू पनि यताउता गऱ्यौँ नि त, त्यही भएर मासु खाएको बेलामा किन लड्डु खाने भनेर पनि राख्यौँ होइन हामीले। अनि त्यही भएर आज बिहान बिहान खाली पेटमा राम्रो राम्रो शुभकामको लड्डु खाँदैछौँ हामीले चाहिँ होइन। सबैजनालाई लड्डु खुवाउनु पर्यो, सबैजना खाली पेट हुनुहुन्छ नि त। सो यही शुभ अवसरमा शुभ कार्य गरेको थियौँ, त्यसैले अब सबैजनालाई लड्डु, मिठो लड्डु खुवाउने। अब कस्तो लड्डु लिएर आएको छ त मेरो बुढले हेरौँ। अनि आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मनपर्ने छ। यस, मोतीचोर लड्डु ल्याएको, मोतीचोर लड्डु, मोतीचोर लड्डु एक केजी लिएर आएको साथीहरू। त्यतिको त्यतिको खोलेर पनि हेरेँ होइन के भयो भनेर। अब चाहिँ म ल्याउँछु है बाहिर लाउनु लड्डु। लड्डु खाऊ खाऊ ठुल्ठुलो बनाऊ भड्डु। अब चाहिँ यसलाई खोलेर हेरौँ। मैले हजुरहरूलाई पनि देखाएको थिएँ त्यहाँ हुन त, तर फेरि यहाँ कस्तो भएको छ। अब यो त खाल्टो पऱ्यो ह मेरी आमा। यो त यो लड्डु साथीहरू पुरै फिट भएको छ लड्डु त। अनि त्यहाँ त तातो तातो बनेको हुन्छ नि त बालेश्वरीमा त, अनि त्यो गिलो गिलो हुन्छ। अनि ल्याउने बेलामा त्यो राख्ने बेलामा फ्याते भएछ क्या साथीहरू। ल हेर्नु नि यो कति हो बेबी? यो एक केजी। साथीहरू अब चाहिँ छिटो लड्डु बाँड्नुपर्छ होइन, सबैजना उठिसक्नु भएको छ सिवाय एकजनाको, को त हेर्नुहोस् है त तपाईँहरूले। साथीहरू सबैलाई त बाँडियो होइन, तर हामी दुई बुढाबुढी मालिकलाई खै त नि सुरुमा त मालिकले खानु पर्थ्यो है, यो त मालिकको हो नि त मिसिन। अनि हिजो तात ताजामा कस्तो मिठो हुन्छ, मिठो छ। अब यो यताउता पनि दिन्छौँ साथीहरू, त्यसपछि बच्यो भने फेरि बाँडिदिन्छौँ घरमा। लौ त साथीहरू, बाइक पनि पूजा गरिरहेछ, बाइकमा के सामानहरू आएको थियो पूजा गरेर, मैले त केही पनि बाँड्न पाएन हिजो बिरामी परेर म है। यताउता निशान क्यामराम्यान बिहाइन्ड द सिन हाम्रो निशान्त हुनुहुन्छ। यहाँ चाहिँ मिठाई पनि रहेको छ, अब यो मिठाई सिठाई सबलाई बाँडिदिन्छु म। फर्स्ट अफ अल त मलाई माला बाँड्न मन लागिरहेको छ साथीहरू, ल फटाफट हेर्नुहोस् है त तपाईँहरू। Thank you.
अहिले चाहिँ हामीहरूले सबै कुराहरू बाँडिसकेको छौँ, जुन कुरा मन्दिरमा हिजो हामीले लिएर आएको थियौँ, पाएको थियौँ, लड्डुदेखि लिएर सबै कुराहरू हामीले बाँडिसकेको छौँ। यो कुरा खासमा हामीले हिजै गर्नुपर्ने हो, तर केही छैन, हिजो अब त्यस्तै त्यस्तै भइहाल्यो। नास्ता खाएर पनि, खानपिन खाएर पनि अब बाबाहरू निशान्तहरू सबैजना जाँदै हुनुहुन्छ होइन। अघि ढोकभेट गरिसकेको थियो, फेरि अब भिडियोको लागि पनि गर्नु पऱ्यो बाबा। यहाँ ढोक गर निशान मलाई, हो ढोक गर यहाँ छिटो, हो ढोक गर यहाँ, हो अलिअलि त सताउनु पऱ्यो नि त सबैलाई। बेबी ल बिदा गरौँ त सबैजनालाई। थाल झुटु गराउने हिँड्ने यसैमा हो, यही खाँदै हिँड्ने खाँदै जाऊ, सामातिर खाँदै जाऊ, खाँदै लगे पनि हुन्छ हो। ओहो अरू खाने अरू हालिदिन्छ ल भयो अरे भयो अरे आम्मा केक फाल्ले केकले साथीहरू त्यत्रो केक ल हुन्छ बाबा है ल राम्रोसित जानु ल ओहो अँ गरे तपाईँले गर्नु भएन ए बाई बोलेछ ए अँ बाई रे अघि के भन्दै थिएँ मैले कुरो बुझेन रिसाएर होइन ल बाबा राम्रोसित जानु है ल ल दान्त। आज दिनभरि यति मजाले आराम गऱ्यो नि, किनकि यत्रो दिनदेखि यसरी थकित भइरहेको थियो, आमामामा दौडभाग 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 ननस्टप दौडभागको काम थियो नि होइन। आज चाहिँ हामी दुई बुढाबुढीले मजाले आराम गऱ्यौँ अनि शरीरलाई पनि रेस्ट मिल्यो, अनि सो अहिले चाहिँ म साँझ भिडियो बनाउँदैछु, किनकि आमा बिरामी हुनुभएको छ, आमालाई चाहिँ हस्पिटल लगेर जाँदैछु, हस्पिटल भन्नाले सानो मेडिकल लगेर जाँदैछु। अब के हुन्छ हेरौँ। अब आजभोलि चाहिँ साथीहरू यस्तो ज्वरो आउने टाउको दुख्ने नर्मल भएको छ के, यो मौसम परिवर्तनले गर्दा होला साथीहरू होइन। त्यही भएर अहिले आमालाई पनि काम छुटिरहेको छ, ज्वरो आइरहेको छ भनेर चाहिँ दिउँसोदेखि चाहिँ रेस्ट गर्नुभएको, अहिलेसम्म उठ्नु भएको थिएन, धौका यताउता के गर्नुपर्छ भनेर मात्रै जबरजस्ती उठ्नु भएको छ, नत्र भने उठ्ने मनै थिएन भन्नुहुन्थ्यो। पूजा गरेदेखि यो बाइकलाई सफा पनि गरिरहेको थिएनौँ, यहाँ पुरा रङसङ पोचेर हैरान भएको छ। अब अलिकति साधन भइसक्यो भने सरसफाइ गर्ने, यताउता गर्ने, आफूले हिफाजत त गर्नु पऱ्यो त होइन, ए जस्तो पायो त्यस्तै गरेर चलाएर त भएन नि त। त्यही भएर यसो सरसफाइ पनि गर्नु पऱ्यो, पोछा सोचा हाल्नु पऱ्यो। नयाँ नयाँमा मात्रै हो कि पुरानोमा पनि हो मेरो यस्तो बानी, म मेरो बुढीलाई सोध्छु है। बेबी मैले नयाँ बाइकलाई मात्रै सरसफाइ गर्छु कि पुरानो बाइकलाई पनि गर्छु? त्यति बेला हामीले ब्लग बनाउनु भयो बोला थाहा पाउनु हाम्रो साथीहरूले किन बेबी कसरी थियो त्यो एउटा खटारो कतिमा किने गरेको थियो? दस हजारमा किनेको साथीहरू, त्यो बाइकको फोटो पनि छ। यो बाइक हो साथीहरू, यो बाइकलाई ओहो रात दिन पुछेको पुछे जुन कुरालाई पनि आफूसँग नयाँ होस् या पुरानो होस् थोत्रो जस्तो सुकै होस् त्यो बाइक होस् चाहे जेसुकै चिज होस् कि त्यो चिजलाई चाहिँ एकदम धेरै सम्मान गरेर चलाउने राख्ने भन्ने चाहिँ छ है। नयाँलाई मात्र होइन मोबाइलहरू जुन पनि चिज के पुरानो होस् चाहे नयाँ होस् आफ्नो चिज चाहे अर्काको चिज सम्मान गरेर चाहिँ राख्ने बानी छ। अनि बुढी बुढीलाई चाहिँ सम्मान गर्ने मान्छे किन मारिदिन्छु अहिले फेरि नयाँ पुरानोमा ननिकाल्नु नयाँ पुरानो होइन कि बुढीलाई सम्मान गर्ने मान्छे किन भनेको छ आफ्नो हो भन्ने लाग्छ नि त। फ्यामिली होस् चाहे जेसुकै होस् सबैलाई चाहिँ एकदम धेरै माया गर्छ कि आफू जेसुकै भोस् अरूको लागि चाहिँ सोच्छ धेरै। यो कुराले गर्दा कहिले कहिले झगडा नि पर्छ कि बुढाबुढीको तपाईँ चाहिँ धेरै अरू भन्छ भनेर झगडा पर्छ। यस अब चाहिँ म सरसफाइ गर्छु हाम्रो बाइकको, यहाँ चाहिँ आमा रेडी भइसक्नु भएको छ। आमा जाने हो त के भएको तपाईँलाई भन्नु त? भित्री ज्वरो आयो के चिसोले गर्दा, हिजो अब ऊ भयो चिसो पनि भयो, एक त गोड्न जानुहुन्छ पानीमा रुध्नुहुन्छ, बिहान बेलुका नुहाउनुहुन्छ अनि भुइँमा सुत्नुहुन्छ अनि त्यहाँ सबै कुरा मिक्स भयो। अब यो मौसम पनि चेरेर हुन्छ नि, अहिले भाइरल ज्वरो हारे कि अहिले फेरि त्यही कुराले गर्दा भित्री आत्मा ज्वरो आयो भने पनि शरीर दुख्छ क्या हात खुट्टाहरू, त्यो राम्रोसँग बसाल्नु फेरि आमा डराउनुहुन्छ। हाम्रो आमा फेरि साथीहरू कहिल्यै बाइकमा बस्नु हुँदैन, बस्न पनि जान्नु हुँदैन। फर्स्टचोटि आमालाई लयर जाँदैछु, यो पनि लाइसेन्स जस्तै कथा हो। अब आमालाई बाइकमा लिएर जान्छु कि हल्लिनु भएन भने ठिकै छ, नत्र भने त अब त्यस्तो त त्यतिसम्म नगरौँ, त्यतिसम्म नसोचौँ। मैले चाहिँ यो हिजो मेरो बर्थडेको दिनमा चाहिँ किनेको थिएँ, कस्तो देखेको छ
मलाई चाहिँ एकदम मनपर्छ क्या, अरूहरूले पनि लगाउनुहुन्छ नि त बाइकमा, त्यही भएर एकदम धेरै मन परेर चाहिँ मैले पनि लिएको, पहिलोचोटि बाइक किनेको, पहिलोचोटि नै मैले यो लगाएको। के भन्नु आमा? बहिनी आरामसित नआत्तेर नडराएर खुट्टा फाल्नु न, पहिला खुट्टा फाल्ने कोसिस गर्नु न माथिर हो, त्यसरी कुर्ताहरू च्याप्नु है पछाडि दोपट्टा नओर्नु, तपाईँले त्यहाँ हाल्नुहुन्छ मैले आमालाई चाहिँ लिएर आइसकेको छु, ल उत्रिनु त आमा, धौ धौका लिएर आए हैरान्छ आमामामा। साथीहरू कस्तो डेन्जर देखेको है, भ्यू भ्यू देखाउने बाहेक अरू केही काम छैन। ल म चाहिँ अहिले भर्खर मेडिकल लिएर आएको छु आमालाई, अब के भन्नुहुन्छ डक्टरले, मेबी भाइरल ज्वरो नै भन्नुहुन्छ होला होइन, अब लेसी के हुन्छ, के दबाईहरू दिनुहुन्छ, म त्यो सबै कुराहरू हजुरहरूलाई देखाउने पनि छु, भन्ने पनि छु। र आजको भिडियोमा चाहिँ त्यति धेरै रमाइलो गर्न नपाए पनि साथीहरू, जस्ट हजुरहरूको लागि अपडेट दिनको लागि भिडियो चाहिँ मैले बनाएको छु है। ओके लाग्छ अरे राखेन, एक्कासी ज्वरो आजै हो त्यो पनि। अहिले चाहिँ साथीहरू मैले आमालाई लिएर आइसकेको छु, आमालाई चाहिँ त्यति खासै ठुलो केही पनि भएको छैन, जस्ट नर्मल पानीमा भिजेर ज्वरो आएको भनेर भन्नुभएको छ, किनकि पानी बिहानको पानीमा पनि यस्तरी भिज्नु भएको थियो, हिजोको पानीमा पनि भिज्नु भएको थियो कि, त्यो पानीमा भिजेर रहेछ आमालाई ज्वरो आएको। अब दबाई सबै ल्याइसक्नु भएको थियो अरे, मजाले दबाई सबै खानुहुन्छ, भोलि ठिक भयो भने भयो, भएन भने अब त्यही अनुसारको कदम चाल्नुपर्ने हुन्छ। अब यहाँ मेरो बुढले के बनायो भन्ने कुरो हो कि, बेबी के बनायो त म्याडम? केही बनाएन, मासु बनाएन, किन बनाउने भनेर भोलतिर बनाउने भनेर त्यही आलुको झोल भात। ओके त्यति के भयो त आमालाई, के भन्नु आज कतिको रेस्ट गरियो त? आज त लास्ट है, कति मुख पनि फ्रेस भयो होला नि अलिकति, एकदम म त दिउँसभरि सुत्दिएको साथीहरू, दिउँसभरि पानी पनि परिरहेको थियो, चिसो पनि भयो, दिउँसभरि सुतेर अघि भर्खर उठेको, कस्तो आनन्द आएको है, यस्तो शरीरै कस्तो छ्याङ्ग भइरहेको, दिमाग पनि छ्याङ्ग भइरहेको छ कि, एकदम चल्छ कि दिमाग। ए हिजो त त्यो खाना बनाउनु बेला धौ धौ बनाएको कि साथी, हिजो चाहिँ मैले खासमा होइन अब त्यो ऊहरू के अरू पुलाउहरू तिनीहरू बनाउनु पर्ला अलिकति राम्रोसँग भनेको थिएँ, तर सक्दै नसकेर भात र दाल मासु बनाइदिएको कि, त्यस्तो भयो कि गाह्रो भएर। आज चाहिँ म पनि छ्याङ्गै देखेको छु होला साथीहरू होइन, अलिक क्लिन देखेको छु होला, म त्यति प्रपर हिसाबले दिउँसो चाहिँ सुत्दैन, जति सुत्यो राति नै हो मेरो सुताइ, अब राति म जति छिटो सुत्न सकेँ त्यति नै मेरो लागि फाइदा हो, नत्र भने म त दिउँसो सुत्ने आदतै छैन, त्यही भएर दौडधुप भएन नि त, त्यही भएर म घरमै पल्टिरहँदा पनि रेस्ट भयो नि त, नसुते तापनि पल्टिरहँदाखेरि चाहिँ मलाई एकदम धेरै छ्याङ्ग भएको छ, आनन्द आएको छ। अब यस्तै हो साथीहरू, दौडभाग एकदम धेरै नै पऱ्यो त्यति बेलामा होइन, सो त्यही भएर चाहिँ अलिकति गाह्रो भएको थियो, अहिले चाहिँ हामी फ्री छौँ, फ्रेस छौँ, फ्रेस यस। अनि कतिजना खुसी हुनुहुन्छ त मेरो लाइसेन्स निक्लिने भयो भन्ने कुरामा साथीहरू, कतिजना, हाउ मेनी पिपुल्स आर ह्याप्पी मेरो लाइसेन्स निक्लिने भयो भन्ने कुरामा? म त एकदम धेरै खुसी छु, अनि तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी भएको कुरा कमेन्ट त गरिसक्नु भएको थियो होइन, धेरै जसले चाहिँ बर्थडे वेस्टको कुरा गर्नुभएको थियो, त्यो बर्थडे वेस्टको कुरामा चाहिँ तपाईँहरूले म पास भएँ भनेर चाहिँ धेरैले सेलिब्रेसनै गर्न भुल्नुभयो क्या साथीहरू, यो भिडियोमा चाहिँ अझ धेरै सेलिब्रेसन आउनु पऱ्यो, कङ्ग्रेचुलेसन भनेर आउनु पऱ्यो। तर यो चाहिँ नसोचेको कुरा हो कि, तर मलाई चाहिँ लागिरहेको थियो एक मनले पास गराउँछ मेरो बुढोले भन्ने खालको, जुन खालको तपाईँले यत्रो वर्षपछि त्यो बाइक, यो नयाँ बाइक चलाउँदा पनि तपाईँ कति सेफ अनुसारले चलाउनु भयो नि त, वहाँबाट यहाँ आउँदासम्म त्यो अनुसारले पास गराउँछ भन्ने मलाई लाग्थ्यो। तर हाम्रो यताउताको मान्छेहरूले चाहिँ, साथीहरूले यताउताले अब उहाँले जुन अनुसारले कुरा गर्नुहुन्छ नि म सक्दैन भनेर, त्यो अनुसारले चाहिँ कटाउ र साँच्ची भन है, हो कि होइन, मजाक त गरेको होइन भनेर चार पाँचचोटि के साथीहरू कटाए कि भन्दा पनि साँच्ची हो र गरेर त्यो खालको रियाक्सन आइरहेको थियो कि, होइन रियाक्सन भिडियो पनि यसैमा हालिदिने हो कि बिबी, रियाक्सन भिडियो बाइक लिँदाखेरिको रियाक्सन भिडियो, एउटा बाइक लिँदाखेरिको रियाक्सन भिडियो पनि छ, बट लाइसेन्सकोवालाको चाहिँ हामीले लिएको छैनौँ, जस्ट लाइसेन्सवालाको चाहिँ जस्ट नर्मल गफ गरेको छौँ, बट हामीले बाइक लिँदाखेरिको चाहिँ फ्यामिलीको त रियाक्सन लियौँ, तर हामीलाई धेरै माया गर्ने फुपू अनि उतातिर बर्दियाबाट आमा मम्मीहरू होइन, उहाँहरूको त रियाक्सनै लिन बाँकी छ नि त, अब एकछिन यो हेर्नुहोस् है त तपाईँहरूले।
अब चाहिँ हामीहरू फुपू कहाँ जाँदैछौँ, हामीलाई एकदम धेरै माया गर्ने मान्छे कहाँ, किनकि हाम्रो दुःख सुखमा हरेक कुरामा साथ दिनुहुन्छ। त्यही भएर चाहिँ अब यो सुखको पल पनि सेयर गर्न जाउँ न त, कति यो भयो फुपू त्यो भयो, दुःखको मात्र लिएर जाने, दुःखको मात्र लिएर जाने त यो पनि भयो, किनकि यो कुरा चाहिँ उहाँहरूले हेर्नु भएको छैन नि त, होइन, नहेर्दै हामीले चाहिँ लिएर जाँदैछौँ है। त अब लेट्स सी कस्तो रियाक्सन आउँछ उनीहरूको। 8:30 भइसक्यो, तिम्रो बाजे नबदलाइसक्यो, छिटो हिँड्नु जान त पऱ्यो फुपूर घरमा साथीहरू, रियाक्सन रियाक्सन लिन रियाक्सन। आमा हेर्न उहाँबाट हेर्न आएर हेरान्छ कसरी चलाउनु हेरान्छ, जानु भित्र आमा हेरेर ल आमा आमाबाट हेरेर आउनुहोस् साथीहरू, अझै हेर्दै हुनुहुन्छ त्यहीँबाट तपाईँले कसरी चलाउँदो रहेछ नि, यति अल्कै अल्को भन्नुभयो आमा किनकि हाम्रो यो खुसीको कुरा हो, हामी भोलि बिहानसम्म वेट गर्न सक्दैनौँ, हामी अहिले खुसी छौँ, हामी अहिले खुसी बाँड्ने हो, भोलि बिहान जे पनि हुन सक्छ साथीहरू, त्यही भएर चाहिँ खुसीको बेलामा नै खुसी दिने हो सबैलाई, होइन, त्यही भएर त अब जाने हो लुकुर लुकुर पारेर, खरै भयो साथीहरू रातभरि पनि कसरी कटाउने हो र, अहिले भन्नु पऱ्यो नि खुसीको बेलामा, उहाँ फुपूले के भन्नु होला, निशान छ सबैको रियाक्सन हेरौँ न कस्तो आउँदो रहेछ गाइज। ओ माई गड, ओइ कतिले गाइस के बाटोभरि डर पनि लाग्दो रहेछ र साथीहरू, राति राति हिँड्ने बेला पछाडिबाट के आउँछ कि भनेर मलाई त्यस्तो पो भयो, उता जङ्गलमा उठमा खोलानिर हाम्रो घरनिर हाम्रो घर जाने मात्र दुईवटा खोला पर्छ नि त साथीहरू, एउटा खोला त बजारमै छ, एउटा खोला अलिक जङ्गलमा छ, त्यहाँनिर त मलाई डर लाग्यो यार, पछाडि फर्केर हेरेको हेरेँ म त, छिटो आउनुपर्छ है बेबी। साथीहरू घर पनि आइसक्यौँ हामी, ओ माय गॉड, फ्ल्यासलाइट पारेको त देख्छु नि त बेबी, अब गरौँ फ्ल्यासलाइट, अब गर्छु साथीहरू म, बेबी सुतिसकेछ सुतिसकेछ कति दिन आइसकेछ, यहाँबाट भित्र लगाउनु भित्र भित्र, अब साथीहरू यहाँबाट अब मैले पछि निभाएँ, यहाँबाट जानु पहिला तपाईँ गाह्रो छ है बेच बाटो, पछि निभाएर गराइराखेको साथीहरू फुपूहरू चाहिँ उठिसकेको छ, मलाई राम्रोसँग जाने बाटो यसो खुट्टा पुग्छ मजाले ल्याउनु साथीहरू, ओ माई गॉड क्या सही देखिया छ कसो निशान, एकदम खतरा छ है, कलर दामी एकदम हैन, एकासी साथीहरू फुपू चाहिँ हिँड्न जानु भएको छ अरे, वाक गर्नुहुन्छ, वाक नाइट वाक गर्नुहुन्छ फुपूले चाहिँ, अब फुपू आएपछि तर्सिनुहुन्छ कसको भाइको भनेर, हामी लुकेर बस्नुपर्छ है, लुकेर बस्नुपर्छ, कति बेला जानुभएको निशान, आउनु बेला भयो, यो बाइकलाई यहीँ छोडिदिउँ, हामी चाहिँ लुकेर बसौँ है, भित्र लुक्छौँ, अनि कसको ऊ गर्ने थाहा हुन्छ नि त, ल जाम साथीहरू हामी चाहिँ भित्र लुकेर बस्ने, अब यसलाई यत्तिको छोडिदिनु बेबी, उयो चप्पल पनि लुकाउनु पर्छ, ऊ यतापट्टि राख्नु बेबी, आउनु चप्पल, चप्पल चाहिँ यतातिर लुकाउँ साथीहरू, यहाँ चाहिँ खुट्टा खुट्टा धुन आउनुहुन्छ होला त्यतातिर निशान, आउनुहुन्न हो, चप्पल लुकायौँ, अब भित्र जाने हो, पाउनु
खै त कसको बाइक छ कसको कसको बाइक रहेछ कि यो राति राति आउने तिमीहरू ल्याउने त अघि नै आएर बस्यो गाउँ र राति राति डुल्ने के खाना खाएर अहिले त बसेको आधी घन्टा भयो साथीहरू कुर्न लाग्यो फुपूलाई कस्तो बाइक राम्रो छ भर्खर आज ल्याएको किने आज नयाँ किनेको कस्तो राम्रै त होला त अब मलाई के थाहा हुन्छ नि यस्तो बाइकको बारेमा दिँदा त राम्रो छ भयो यो मलाई त के डर लाग्यो है मलाई पनि त्यस्तै भएको थियो एक्साइटेडमा डर लागेर उहाँबाट फोन ल्याउँदै गयो डर लाग्थ्यो मलाई भन्ने नेपालको अहिले राति राति अँ नेपालमा चाहिँ घर आएर फेरि यहाँ आएको फेरि म त यो घोले लिएर रोकेछ यो ढोका अगाडि भनेको छु कोही अगाडि यिनीहरूले चालैचुल गर्दैनन् ल साथीहरू अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन अहिले चाहिँ धेरै राति पनि भइसक्यो 9:30 बजिसक्यो बत्ती पनि गयो पुरै यता त अन्धकार छ अब चाहिँ घर जानुपर्ने भयो कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो बाइक खुसी लाग्यो राम्रो पनि लाग्यो निशा तर कस्तो लाग्यो कहाँ पर गयो त यहाँ कति दिनपछि हाम्रो साथीहरू देख्न पाउनु भयो यहाँ एकदमै खतरा लाग्यो खतरा बेस्ट विस गर्नु बेस्ट विस राम्रोसँग चलाउनु कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन यसरी नै प्रगति गर्दै जानु अझै प्रगति गर्दै जानु लड्डु खानु पाउनु भएन लड्डु चाहिँ भोलि खानु मेरो आशीर्वाद छ सधैँभरि हो तिमीलाई ल साथीहरू जान्छौँ है अब ल ल जाउँ ल राम्रोसँग बस्नु या आज अलि हामी अर्कै मुडमा छौँ त्यही घर दिमाग बढी आज बाइकले लैदियो त्यही भएर बिर्सिएछ क्या अन्त अब जाने बेला ढुक गर्नु पर्यो साथीहरू केही छैन त्यही पनि ल राम्रोसँग चलाउनु है त ल अब खतरा छ नि ल बाइक गुड नाइट ल लाग्यो साथीहरू घरतिर अब यति साँझ साँझ किन्ने बित्तिकै राता रात हामी फरार कहाँ त फरार भएको फुपूको घरमा रियाक्सन लिनको लागि तर ठ्याक्क जाने बित्तिकै त्यो टिटिट वालामा फुपू हुनुपर्ने होइन त्यति बेलामा चाहिँ हुनुहुँदो रहेछ फुपू चाहिँ त्यसपछि पछि आए पनि फुपू चाहिँ डराइराख्नु भएको थियो कस्तो बाइक कसको बाइक हो भनेर अनि साथीहरू हजुरहरूलाई चाहिँ हाम्रो रियाक्सन भिडियो बाइक किनेको कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मेरो बुढोलाई पनि कङ्ग्रेचुलेसन भनिदिनु होला किनकि मेरो बुढोले यो साउनको महिनामा धेरै कुराहरू अचिभ गरिरहेको छ आमा खाली पेट खानु दबाई खानु नि त नि अब खानुभयो हो अब भोलि हेरौँ के हुन्छ कस्तो हुन्छ है ए आमा कति हेर्नुहुन्छ कि यो भिडियो पैसा यति रहेछ भने दङ्ग पर्नु भएको क्या के भयो हेरिरहने मनपर्छ कतै बिर्सियो भने म फाइदा उठाउँला त्यति बेलामा तपाईँले गर्नु भएको रहेछ र त माथि नै जोइन्ट गर्नु त्यही गर्ने पैसाको यही आएको थाहा पाउनु भएन र थाहा नि त भयो त एक सोरे हो जानेलाई यो भिडियोमा हामीले भने पनि दुई तिन दिन हामी अब पहिलेकै भिडियो हाल्छौँ भनेर दुई तिन दिनमा तपाईँहरू कतै बाहिरतिर पुग्ने हो कि जस्तो लागिरहेको भनेर गेस गरिराख्नु भएको यो पैसाले के
अब भिडियोको लागि हुन्छ नि बाहिरतिर जानु जस्तो लागिरहेको त्यो दुई तिन दिनपछि बाहिरको भिडियो आउँछ जस्तो लागिरहेको भनेर नि कमेन्ट गर्नु अस्ति नै त्यो पैसावाला भिडियो गएको रहेछ साथीहरू त्यो पैसावाला भिडियोको कुरा गरिरहेको मेरो बुढीले चाहिँ कसैले फेरि बाइक स्कुटी होला भन्नुभएको छ कसैले फेरि घुम्नको लागि कुनै अर्को ठाउँमा आउँछ जस्तो छ भन्नुभएको कि अरे गेस आफू पनि गेस गर्नु भन्थ्यौँ नि त हामीले त्यही भएर ठिक छ गेस गरिराख्नु भएको छ राम्रोसँग हाम्रो यता आमाले चाहिँ खाना खानुभयो कि पल्टिनु भयो अब इल्लो भएर ए आमा खाना खानु भएन अलिकति खाना खाएर दबाई खाएको भए हुन्थ्यो पल्टिहाल्ने फेरि यस्तो जाडो भएको अनि उठ्नु जाडो खाना हाल्न लगाउँछु टिकालाई उठ्नु साथीहरू फेरि चुरोट भन्नु होला है यो चुरोट होइन नि फेरि अगरबत्ती बालेको उठ्नु खाना हाल खाना हाल्ने ल्याइदिन्छु ल बेबे अब सबैलाई खाना हालिदिउँ उता आमालाई पनि हालिदिउँ यतातिर आमाहरूले पनि हालिदिउँ वा सुतिहाल्नु भएछ त्यति खाना नखाएर उठाइसकेको छ थोरै हालिदियो रे थोरै थोत्रै हालिदियो सबैलाई थोत्रै हालिदियो अहिले धेरै खाने मुडमा छैन कोही पनि बुवा लाउनु लाउनु आमा लाउनु भयो खाने नत्र कारबाही हुन्छ फेरि खानै पर्छ है के रे आमा यो भएपछि दही भएपछि खाइन्छ अरे यस्ता बाठा मान्छे ल हेर्नु हुन त अब फेरि हाम्रो बुढीआमा जुन हुनुहुन्छ नि हजुरआमा उहाँलाई फेरि दही अति मनपर्ने पानी थपी थपी छ सात दिन पुऱ्याउनुहुन्छ त्यसलाई तपाईँहरूले एक पाउ दही लिएर आउनुभयो भने लाइक अब हामीले एक पाउ दही लिएर आयौँ भने साथीहरू त्यो एक पाउ दहीलाई सात दिन पुऱ्याउने हो कि सात दिन त्यस्तरी नखानु बिगार गर्छ भनेर भन्छ केही हुन्न खाने हो भनेर भन्नुहुन्छ ए यहाँ फेरि मेरो बुढी किन यो कसलाई खाने हो तपाईँलाई हो काँक्रा बुवालाई दिनु अलिकति अलिकति तपाईँले खानु काँक्रा अघि चटपटे खाइयो क्या त्यही भएर दुईवटा बुवालाई दिनु दुईवटा तपाईँ खानु लाउनु भयो काँक्रा आमा काँक्रा खाने लाउनु यो फेरि मलाई आउँछ यो आफूले ओहो लौ त दबाई खानु हो हो ल त सुत्नु त भाइ ल त साथीहरू अब खानपिन पनि खाइयो सबैजनाले दबाई सबाई खाएर अब आराम गर्नुभएको छ अब हामी पनि आराम गर्नुपर्ने हुन्छ र साथीहरू यो भिडियो एन्ड गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा सानो कुरा भन्न चाहन्छौँ हजुरहरूले त बुझिसक्नु भएको छ हाम्रो भिडियो कतिको ग्यापमा भइरहेको छ भनेर होइन त्यही भएर साथीहरू हामीले चाहिँ अस्ति नै हालेको जुन भुड्की फोडेको भिडियो थियो नि त्यो भिडियोको चाहिँ अहिले एकछिन कुरा गरौँ त्यो भिडियोमा एकदम मिठो मिठो कमेन्ट आएको थियो किनकि त्यो भिडियो आजको दिनमा गएको थियो साथीहरू तपाईँहरूले चाहिँ अलिकति लेट हेर्दै हुनुहुन्छ नि त भिडियो सो त्यसैले त्यो भिडियो चाहिँ हामीलाई बनाउन पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो साथीहरू होइन किनकि त्यसमा पैसाको कुराहरू धेरै थियो नि त पैसाकै विषयमा थियो त्यो भिडियो होइन हामीलाई चाहिँ एक हिसाबले कस्तो लागिरहेको थियो भनेपछि कस्तो पैसाहरू नै सो अफ गरेको यिनीहरूले भनेर अलिकति नेगेटिभ वेमा जान्छ कि त्यो भिडियो भन्ने चाहिँ हामीलाई डर थियो होइन तै पनि हामीले एक मनले के सोचेर बनायौँ भने होइन यो चाहिँ हाम्रो सेभिङ हो नि त यत्रो 10 महिनाको सेभिङ हो होइन अनि यो भिडियोले गर्दा अलिकति मान्छेहरूलाई हुन्छ नि पोजिटिभ कुराहरू म्यासेज पनि जान्छ कि यो भिडियोले पोजिटिभ हिसाब पनि त जानसक्छ नि त साथीभाइहरूलाई कति भाइहरूलाई मोटिभ पनि हुनसक्छ कति साथीहरूलाई यो भिडियोले गर्दा भनेर चाहिँ हामीले बनाएको थियौँ तर के भयो त बेबी रिजल्ट चाहिँ एकदम धेरै नै पोजिटिभ आएको छ किनकि हजुरहरू धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ हामीलाई पनि एउटा सेभिङ गर्ने आदत बस्ने भयो अब हजुरहरूको भिडियोबाट हामीले धेरै कुराहरू सिक्यौँ लाइक यो भिडियो हेरेर चाहिँ मैले पनि एक दुई पैसा बचाउनु पर्दो रहेछ है मेरो लागि भन्ने कुरा हजुरहरूले धेरै मिठो मिठो कमेन्टहरू गर्नुभएको छ त्यो कमेन्टहरू देखेर चाहिँ हामीलाई नि त्यो भिडियो बनाएको देखेर कुनै पनि नराम्रो लागेन रिग्रेट लागेन साथीहरू तपाईँहरूको कमेन्ट अनुसार अहिले चाहिँ हामीले एकदम कमेन्टहरू हेरिरहेको थियौँ होइन किनकि यो कुरा पनि भनौँ न त भनेर चाहिँ हामीलाई खुसी भएर हामीले यो विषयमा बोलेको साथीहरू होइन यो विषयमा चाहिँ हामी धेरै दिनपछि बोल्यौँ होइन किनकि अलरेडी भिडियोले गर्दा अनि साथीहरू थ्याङ्क यू सो मच हजुरहरूले हाम्रो त्यो कुराहरूलाई चाहिँ पोजिटिभ वेमा ल्याइदिनु भएको छ अनि हामीले जुन त्यो सेभिङ गऱ्यौँ जसरी सेभिङ गऱ्यौँ हामीले त्यो सबै कुराहरू खुलाएको छौँ नि त त्यसमा अनि तपाईँहरूले पनि एकदम धेरै मोटिभ हुनुभएको छ त्यो कुराले गर्दा होइन अबदेखि छ हामी पनि सेभिङ गर्छौँ यति धेरै पैसा पनि हुँदो रहेछ भन्नुभएको छ होइन किनकि त्यति धेरै नभए पनि किनकि हामीले अलि
धेरै नै हालेको थियौँ त्यसमा होइन, त्यही भएर चाहिँ धेरै भयो। अब थोरै भए पनि 50-60 हजार भए पनि कसको हो र साथीहरू? अनि आफ्नो समस्याको बेलामा तपाईँहरूले 5,000 पनि सेभिङ गर्नु भएको रहेछ भने त्यो यस्तो बेलामा काम लागिदिन्छ नि, कुरै छोडिदिनु के। हामीले पनि अहिले कुनै बाटो नदेखेपछि त्यो भुटकी बाटो भएको थियो कि साथीहरू हाम्रो लागि, भनेपछि भोलि बिहानको दिनमा गएर केही गाह्रै परिहाल्यो त्यो त्यो बेलामा मान्छेले, अहिलेको जमानामा कोही कोही हुनुहुन्छ होला होइन हेल्प गर्ने, नत्र भने 1,000 रुपियाँ माग्दा नि मान्छेले 10 रुपियाँ सोच्छ कि साथीहरू, कि यसलाई दिउँ कि नदिउँ, यसले दिने हो कि होइन। आफ्नै साथीभाइ आफ्नै मान्छेहरू त मुखमा मात्रै ठिक्क पार्ने हुन्छ कि, मुखमा राम राम बगलीमा छुरा हुन्छ क्या साथीहरू, त्यही भएर आफ्नो लागि आफैले सोच्नु पर्ने हुन्छ। अनि तपाईँलाई लाग्ला कि फेरि होइन त्यत्रो त्यत्रो पैसाहरू, अनि यसले आफैले जम्मा गरेछु आफैले हाल्छु भनेको थियो कसरी, अनि बुढाबुढी छन् नि त यिनीहरू कसरी हाल्थ्यो त, यो मिलायो कि क्या भन्ने जस्तो हुन्छ नि त, अनि कसरी हुन्छ त्यस्तो कमेन्ट त आएको छैन, त्यही पनि हामीलाई चाहिँ अलिकति मनमा लागेको कुरा के थियो भने साथीहरू होइन, अब घर चलाउने भनेको हामी बुढाबुढीले हो नि त होइन, अब जति कमाए पनि जे कमाए पनि हामीले कता गर्ने के गर्ने भन्ने हाम्रो हातको कुरा हुन्छ। अनि त्यसमाथि कस्तो भयो भनेपछि होइन, अब धेरै जस्तो कुरा धेरै जस्तो बेलामा त हामीले पैसा हाम्रो महिनामा आएको बेलामा यति पैसा भुटकीमा हालौँ भनेर हामी बुढाबुढीले नै झिकेर हाल्थ्यौँ भुटकीमा होइन, अनि कहिले कहिले कस्तो हुन्थ्यो भनेपछि घर चलाउने भनेर यति पैसाले घर चलाऊँ भनेर हामीले राखेको हुन्छ नि त, त्यो पैसाबाट पनि बच्यो भनेपछि यति पैसाले चल्छ होला यति पैसा चाहिँ यसमा हाल्न पऱ्यो भनेर त्यो हिसाबले चाहिँ मैले मेरो हिसाबले चाहिँ त्यसमा हाल्थेँ भुटकीमा होइन, सधैँभरि बुढामा यति हाल्छु उति हाल्छु भन्ने कुरा त भएन नि त, बुढाबुढी नै एकअर्काको लागि घरको लागि छौँ भनेपछि त हामीले पैसाहरू बेफाल्तुमा गर्ने त कुरै हुँदैन नि त बेबी होइन, जे गरे पनि हामीले हाम्रो लागि नै सोचेको हुन्छौँ नि त, त्यही भएर चाहिँ हामीले कता खालिस् के गरिस् त्यो हिसाब किताब चाहिँ हुँदैन हामीमा होइन, हामीले जे होस् अन्डरस्ट्यान्डिङले चाहिँ चलेको हुन्छौँ, त्यही भएर चाहिँ एकदम धेरै धेरै पैसा त्यसमा हाल्न चाहिँ म सक्सेस भएको साथीहरू। म चाहिँ अब सबभन्दा ठुलो क्रेडिट चाहिँ मेरै बुढीलाई दिन्छु होइन, इफ मसँग पनि त्यो पैसा हुन्थ्यो भने म घर खर्चमै या भने आफूमै या भने घरमै कोही केही भइहाल्यो भने या भने घरमा केही चाहियो भने म त्यसमा वेस्ट गरिदिन्थेँ होला, उसले चाहिँ अब त्यहाँ हालेर पनि जसो तसो पनि टड्यो नि त, हो त्यो नै सबभन्दा ठुलो कुरो मान्छु मैले उसलाई होइन, टर्जो रहेछ साथीहरू, तपाईँहरू पनि यो कुराले नसोच्नु होला कि यति पैसा मैले सानसानो कुराहरूमा ननिकालिहाल्नु होला, सानसानो कुरामा नफुटाली हाल्नु होला, जसरी भयो नि त्यो काम चलिहाल्छ कि, चाहे आज म्यानेज गरेला भोलि म्यानेज गरेला चलिहाल्छ साथीहरू, त्यही भएर चाहिँ यति पैसा मैले योमा हालेँ भने भोलि भने यो ठाउँमा नपुग्ला त्यो चाहिँ नसोच्नु होला, जसरी भयो नि त्यो काम जताबाट भयो नि भगवान्ले एउटा बाटो देखाइहाल्नुहुन्छ कि, त्यस्तो चाहिँ हुन्छ, आफूलाई ठगेर भए पनि त्यस्तो कुरा गर्नु पर्दो रहेछ साथीहरू। अब ठिकै छ, आजको भिडियो पनि एकदम रमाइलो लाग्यो होला हजुरहरूलाई, पानी पनि परिरहेको छ अब आवाज पनि आउँदैन होला, र एउटा कुरा चाहिँ हजुरहरूलाई भन्न चाहन्छु कि मौसम अलिकति चेन्ज भइरहेको छ, आफ्नो ख्याल गर्नु होला, हाम्रो घरमा त अब मलाई पनि बिरामीले च्यापेको थियो हिजो, अब आमाहरू पनि बिरामी हुनुहुन्छ, बुवाहरू सबैजना बिरामी हुनुहुन्छ होइन, र हजुरहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, अनि यो मौसममा धेरै नबिझिदिनु होला, र यति भन्दै आजको भिडियो चाहिँ यहीसम्म नै थियो, र आजको भिडियो मन पऱ्यो भने साथीहरू लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला, र फेरि भेटौँला अब नेक्स्ट भिडियोमा, त्यति तिनजेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।